दार्चुलाको ब्यास गाउँपालिकाका स्थानीयहरूले समयमै सेवा नपाएको गुनासो गर्न थालेका छन्। यता जनप्रतिनिधिहरूले भने कर्मचारी अभावका कारण सेवा प्रवाहमा समस्या भएको बताएका छन्। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। स्थानीय तह गठन पश्चात सरल र सहज रूपमा स्थानीय तहबाटै सेवा पाउने भन्दै हर्षित बनेका दार्चुलाको व्यास गाउँपालिकाका स्थानीयहरू यति बेला निराश बनेका छन्। समयमै सेवा नपाएको गुनासो स्थानीय बासिन्दाहरूले गर्न थालेका हुन्। सिंहदरबार गाउँ गाउँमा भन्ने नारा चलिरहेको भए पनि आफूहरूले बेलैमा स्थानीय तहबाट पाउने सेवाहरू पाउन नसकेको स्थानीयहरूको आरोप छ। कुनै बेला ओडाका कर्मचारीहरू नपाइने हामीलाई त्यस्तै छ। कुनै बेला कोही छैनन् भन्छन्, कुनै बेला कोही छैनन् भन्छन्। अब केही सानोतिनो कामको लागि आफ्नो समय बर्बाद गर्नुपर्ने, दिनदिनै धाउनुपर्ने त्यस्तै छ। त्यति सम्भाव्य अवस्था तुरन्त एउटा नयाँ संरचनाको अवस्था भए पनि अलिकति ब्याज गाउँपालिकाले दिनुपर्ने, आफूले सकेसम्मको अवस्थालाई भ्याएकै अवस्था छ। तैपनि एउटा विकट क्षेत्र भएको हिसाबले यहाँको संसारको माध्यम र एउटा कुरा यो टिङ्कर सडकले पनि अलिकति पहिलादेखि नै गति नपाएको अवस्था। गाउँपालिकामा अहिले निमित्त प्रशासकीय अधिकृतको भरमा काम चलिरहेको छ। दैनिक सेवा प्रवाहमा समस्या आउने गरेको गाउँपालिकाका कर्मचारीहरूले पनि स्वीकार गरेका छन्। किनकि हामीसित कर्मचारी छैन, प्रशासनिक कर्मचारी म एउटा मात्रै हो, सिङ्गल नासो मैले अहिलेसम्म यो चलाइरहेको अवस्था छ। र अन्य हाम्रो दुईजना लेखापाल र चारजना प्राधिक भएको कारणले यो प्रशासनिक काममा म आफै दत्ता चलानदेखि लिएर सबै काम मैले आफै नै गरिरहेको छु। त्यो त कति गाह्रो छ त्यो मलाई नै थाहा छ। कर्मचारीहरू अभावकै कारण सेवा प्रवाह कठिन बनेको जनप्रतिनिधिहरूको भनाइ छ। कर्मचारी अभावका बावजुद पनि चालु आर्थिक वर्षमा सञ्चालित योजनाहरूको काम 50% सम्पन्न गरिसकेको छ व्यास गाउँपालिकाले। व्यास गाउँपालिकाको कुरा गर्दा सम्पूर्ण विकास निर्माणका कार्यक्रमहरू हामीले लगभग अहिलेको समय परिवेशमा चाहिँ हामीले लगभग 50% जति आयोजनाहरू सम्पन्न गरी त्यसको सम्पन्न गरिसकेका छौँ। कर्मचारी अभावकै कारण गाउँपालिकाले लक्ष्य अनुसारको विकासको गति लिन नसक्ने हुँदा कर्मचारी व्यवस्थापनतर्फ ध्यान दिनु जरुरी देखिन्छ। गाउँपालिकालाई समृद्ध र विकसित तुल्याउन अभाव रहेका कर्मचारीको व्यवस्थापन आजको मुख्य आवश्यकता हो।